नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म काभेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको आश्वासन। एमालेमा रहँदा आफूले नै वृद्ध भत्ताको सुरुवात गरेको दावी। निर्वाचनमा भाग लिने 79 राजनीतिक दलहरूद्वारा आचार संहिता पालना गर्ने प्रतिबद्धता। आचार संहिता कडाइका साथ लागू गरिने आयोगको भनाइ। संसद अधिवेशन अन्त्यसँगै निष्क्रिय भएका 5वटा अध्यादेश राष्ट्रपति कार्यालयद्वारा पुनः जारी। अध्यादेश निष्क्रिय हुँदा तेजाब आक्रमणबाट पीडित प्रभावित। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा स्वास्थ्य आपतकालको घोषणा। आधारभूत आवश्यकता पूरा गर्नै मुस्किल, ठाउँ ठाउँमा झडप। र एएफसी कप छनौटमा अन्तर्गत प्लेअफको पहिलो खेलमा श्रीलङ्काको ब्लू स्टार विजयी। मच्छिन्द्र क्लब 2-1 गोल अन्तरले पराजित। अब पुरा समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने बताउनु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रौटामा भएको प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफू एमालेमा रहँदा वृद्ध भत्ताको सुरुवात गरेको भन्दै अब भत्ता वृद्धि गर्ने बताउनुभयो। एकीकृत समाजवादी प्रति जनताको आकर्षण देखेर विपक्षी दलहरू बर्बराउन थालेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारले जित्ने दावी गर्नुभयो। 5 दलीय गठबन्धनको निरन्तर वार्ता र छलफल भइरहेको बताउँदै सबै दलहरू गठबन्धनप्रति सकारात्मक रहेको उहाँले बताउनुभयो। तिनीहरूलाई पनि भत्ताको सुरुवात गर्ने हाम्रै पार्टी हो। त्यसोभए त्यो सुरुवात गर्ने पार्टीको पनि नेता फेरि हामी नै हो। अरू नक्कलीले आएर भन्ला हामी हौ भन्ला, त्यो नक्कलीले नपत्याउनुहोस्। सक्कली हामी हौ, हामीले दिएका हौँ, सुरु गरेका। हाम्रो ध्यान जनतामा केन्द्रित छ। अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टी समाजवादको दिशामा अगाडि बढेको बताउँदै न्याय, सत्य र परिवर्तनका लागि काम गर्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। कार्यक्रममा अध्यक्ष नेपालले कपिलवस्तुका लोकप्रिय नेता डाक्टर मन्जुर खाँ सहित 100औं नेता कार्यकर्तालाई पार्टीमा प्रवेश गराउनु भएको थियो। निर्वाचनमा भाग लिने 79 राजनैतिक दलहरूले निर्वाचन आचार संहिता पालनामा प्रतिबद्धता व्यक्त गरेका छन्। यस्तै दलहरू निर्वाचन आचार संहिता पालनामा बढी नैतिक जिम्मेवार बन्ने अपेक्षा गर्न सकिन्छ। राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै राजपत्रमा प्रकाशित भइसकेको आचार संहिताको पालनामा दलहरूलाई प्रतिबद्ध बनाउन हस्ताक्षर गराइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गराउनुभयो। निर्वाचन आचार संहिता अन्तर्क्रिया कार्यक्रममा आयोगलाई आचार संहिता कडाइका साथ लागू गर्न अपिल गरिएको थियो। निर्वाचन आयोगले आचार संहितालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने सिलसिलामा आसन्न स्थानीय तह सदस्य निर्वाचन 2079 मा भाग लिने प्रयोजनका लागि आयोगमा दर्ता हुनुभएका 79 दलहरूलाई आचार संहितामा प्रतिबद्धता व्यक्त गर्ने प्रयोजनका लागि बोलाएको हो। प्रतिबद्धता पत्रका बारेमा आयोगले पढेर नबुझाइ हस्ताक्षर गर्न लगाएको र नगर्नेहरूलाई बाहिर जान भनेकोमा ठूला दल भए मात्र निर्वाचन हुने बुझाइ र साना दलप्रतिको हेपाहा प्रवृत्ति भन्दै नेपाल समावेशी पार्टीले आपत्ति जनाएको थियो। तर निर्वाचन आयोगले कार्यक्रम छलफलको लागि नभई हस्ताक्षरको लागि मात्र डाकिएको बताएको थियो। त्यस्तै प्रमुख निर्वाचन आयुक्तले आचार संहिताको बारेमा प्रश्न पारेसँगै दलहरू हस्ताक्षर गर्न तयार भएका थिए। आचार संहितामा दलका अध्यक्ष वा प्रतिनिधि पदाधिकारीको तर्फबाट दलको तर्फबाट त्यो आचार संहितामा प्रतिबद्धता जनाउनुको लागि बोलाएको कार्यक्रम हो। केही राजनीतिक दलका साथीहरूले केही कुरा बुझ्न खोज्नुभयो। निर्वाचन आयोगका प्रमुखले, निर्वाचन आयोगका आयुक्तहरूले उहाँहरूले उठाउनुभएका कुरामा प्रश्न पार्नुभयो। प्रश्न पारेपछि सबैको चित्त बुझ्यो। सबैको चित्त बुझेपछि सबैले क्रमशः हस्ताक्षर गर्दै हुनुहुन्छ। कुनै पनि समस्या रहित तरिकाले काम अगाडि बढेको छ। नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भुसालले आफ्नो पार्टी समेत निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न तयार रहेको बताउनु भएको छ। आचार संहिताको पालना भनेको संविधान, ऐन, कानुन, नियमहरूकै पालना हो, कुनै अन्य विषय होइन। त्यो एकदमै आवश्यक विषय हो। निर्वाचनका सन्दर्भमा आवश्यक छ भनेर नै हामीले आचार संहिता बनाउने परम्परा स्थापित गरेर आएका हौँ।
अहिले पनि गरेका छौँ र यसलाई पूर्ण रूपले पालना गर्नका निम्ति हाम्रो पार्टी हामी एकदमै प्रतिबद्ध छौँ, हामी गर्नेछौँ। नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालले निर्वाचन आयोगले दलहरूले दिएको सुझावलाई आचार संहितामा नसमेटेकोले छलफलका क्रममा दलहरूले गुनासो राखेको बताउनुभयो। आचार संहिता ढिलो गरी सुरु भएको र त्यस अगावै दलहरूले हेलिकप्टर प्रयोग गर्ने, मोटरसाइकल र्याली गरी स्कटिङ गर्ने गरेकोमा त्यसलाई नियमन गर्न आयोगको ध्यान जानुपर्ने उहाँको आग्रह छ। त्यो सुझाव जति पनि दिइएको हो दलहरूबाट, त्यो दलहरूबाट दिइएको सुझाव अनुसार चाहिँ त्यहाँ समेटिएन। जस्तो हेलिकप्टर राज्य कोषबाट उडाएर चुनाव प्रचार भयो भन्ने कुरा पनि उठ्यो र गाडी र्याली गर्न नपाउने, बाइक र्याली गर्न नपाउने उल्लेख छ, तर व्यवहारमा कार्यान्वयन भएन भन्ने कुरा पनि उठेको छ। नेताहरूलाई गाडीबाट बाइकबाट स्कटिङ गर्ने हजारौँको त्यो पनि चलिरहेको छ। आयोगले जारी गरेको आचार संहिता पूर्ण रूपमा पालना गर्ने दलहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले चोभार सुक्खा बन्दरगाहले काठमाडौँ उपत्यकालाई अन्तर्राष्ट्रिय व्यापारको हब बनाउने बताउनु भएको छ। मङ्गलबार बन्दरगाहको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यो सेवा सञ्चालन हुँदा काठमाडौँ उपत्यका अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास हुने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले उपत्यकाबाट हुने व्यापारलाई सहजीकरण गर्न र व्यापारको लागत घटाउन बन्दरगाहले सहयोग गर्ने बताउनुभयो। त्यसैगरी वस्तु तथा सेवाको आयात र निर्यातलाई व्यवस्थित र प्रतिस्पर्धी बनाउन सुक्खा बन्दरगाहले भूमिका खेल्ने उहाँले बताउनुभयो। बन्दरगाहको निर्माणले राजधानी अन्तर्राष्ट्रिय व्यापारको हबको रूपमा विकास गर्न कोशी ढुङ्गा पनि भिक्षा मिलिएको छ। नेपालको वैदेशिक व्यापारमा उच्च परिवहन तथा झन्झटिलो प्रशासनिक प्रक्रियाहरू अझै पनि समस्याका रूपमा रहेका छन्। यसलाई समायोजन गर्ने यस प्रकारका गुणस्तरीय व्यापार पूर्वाधारको विकासबाट मद्दत पुग्ने कुरामा विमत छैन। प्रधानमन्त्री देउवाले मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न सुक्खा बन्दरगाह जस्ता संरचनाको आवश्यकता पर्ने जिकिर गर्नुभयो। उहाँले बढ्दो व्यापार घाटालाई कम गर्न स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र सिपमा आधारित उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। वैदेशिक व्यापारमा रहेका समस्या समाधानका निम्ति सरकार निजी क्षेत्रसँग सहकार्य गर्न तयार रहेको प्रधानमन्त्री देउवाले बताउनुभयो। मुलुकको वैदेशिक व्यापारलाई दिगो र सन्तुलित रूपमा विकास गर्न विभिन्न व्यापार पूर्वाधारहरू यस्तै संरचनाको आवश्यकता पर्दछ। सुक्खा बन्दरगाह र एकीकृत ढाँचाले वैदेशिक व्यापारलाई थप सरल र प्रतिस्पर्धी बनाउने महत्त्वपूर्ण संरचनाहरू। प्रधानमन्त्री देउवाले लगानी र औद्योगिक विकासको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र निर्माणको अभियानमा सहभागी हुनका लागि सबैलाई आफ्नो पार्टीमा आउन आह्वान गर्नुभएको छ। अन्य पार्टी काम नलाग्ने भएकाले पनि एमालेमा आएर राष्ट्र निर्माणका अभियानमा सहभागी हुनुपर्ने अध्यक्ष ओलीको तर्क रहेको छ। मङ्गलबार वीरगञ्जमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले कतिपय भ्रममा परेर अन्य पार्टीमा रहेको भन्दै उनीहरूलाई पनि एमाले प्रवेश गर्न आग्रह गर्नुभयो। साथीहरू, कतिपय साथीहरू विभिन्न प्रकारका भ्रममा परेर अथवा अप्ठ्यारोमा फसेर विभिन्न पार्टीहरूमा अल्झिएर वा अल्मलिएर रहनु भएको होला। म उहाँहरू सबैलाई ती पार्टीहरू काम लाग्दैनन्, ती परित्याग गरेर नेकपा एमालेमा आउन, राष्ट्र निर्माणको यस महाअभियानमा सामेल हुन म सबैलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। अध्यक्ष ओलीले केही स्वार्थी मान्छेहरूले आफूलाई मधेस विरोधी भनेर हल्ला चलाएको आरोप समेत लगाउनुभयो। तर आफू मधेसको मान्छे भएको उहाँको दाबी थियो। अध्यक्ष ओलीले मधेसमा भैँसीका पिठ्युमा बसेको कसरी चराउनुपर्छ भन्ने आफूलाई थाहा भएको उल्लेख गर्दै सबैभन्दा सजिलो विकास गर्न मधेसमा रहेको पनि बताउनुभयो। केपी ओली मधेस विरोधी हो भन्ने हल्ला चलाए केही स्वार्थी मान्छेहरू। म आफै मधेसको मान्छे, 60 वर्षदेखि त म मधेसको बासिन्दा हो। 60 वर्षदेखि मधेसमा बसिरहेको छु। मलाई इनार कसरी खन्नुपर्छ भन्ने थाहा छ, चापाकल कसरी काट्नुपर्छ भन्ने थाहा छ, भैँसीको पिठ्युमा रागाको पिठ्युमा बसेर भैँसी कसरी चराउनुपर्छ मलाई थाहा छ, हलो कसरी जोत्नुपर्छ मलाई थाहा छ। म त्यो तराईको मान्छे।
यसैगरी केही दिन अघि एमालेमा प्रवेश गर्नुभएका वीरगञ्ज महानगरपालिकाका मेयर विजय कुमार सरावगीले अब मधेसलाई बेच्न छोड्न मधेसवादी दलहरूलाई चेतावनी दिनुभयो। आज हम बोलेंगे कि मधेश के बेचे छोड़ दी रोवा लोग, मधेश के नाम के बेचे छोड़ दी। मधेश आंदोलन के दौरान के भी सारा घटना सबके मालूम है। तेल बेचे से लेकर सारा धंधा उस समय में कर ले रहे लोग और अपना अपना तिजोरी भर ले रहे लोग। अब आगे जनता मधेश के राजनीति के ऊपर विश्वास करने वाला नहीं है। मेयर सरावगीले मधेसवादी दलहरूले मधेसको नाममा जहिले पनि आफ्नो दुनो मात्रै सोझ्याउने काम गरेको पटक पटक दोहोर्याउनु भयो। सत्ता गठबन्धनका दलहरूले स्थानीय निर्वाचनको तयारी र अनुगमनका लागि छुट्टै समिति गठन गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गरेको हो। समितिमा कङ्ग्रेसबाट गगन थापा, ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ, नेकपा एकीकृत समाजवादीबाट बेदुराम भूषाल र डाक्टर विजय पौडेल, जसपाबाट अशोक राई र रेणु यादव तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी रहनु भएको छ। बैठकले देशको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै सरकारको तर्फबाट राजनैतिक दल, अर्थविद, योजनाविद र सरकारवाला पक्षसँग वृहत अन्तर्क्रियाको आयोजना गर्ने र सुझावको आधारमा ठोस कदम चाल्ने निर्णय पनि गरेको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले 3 दिने भारत भ्रमणको ब्रिफिङ गर्नुभएको थियो। बैठकले प्रधानमन्त्रीको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई राष्ट्रिय एकताको बाटोमा अझ सुदृढ गर्दै र आन्तरिक एकतालाई मजबुत गर्दै अघि बढ्नुपर्ने आजको आवश्यकता भएको बताउनु भएको छ। प्रेस युनियन नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। मन्त्री कार्कीले विविध जात जाति, वेशभूषा, रहन सहन नेपालको कमजोर पक्ष नभई शक्ति भएको पनि बताउनुभयो। उहाँले जातीय भेदभाव र बेरोजगारीलाई मुलुकबाट निवारण गर्नु सबैको दायित्व भएको पनि बताउनुभयो। मन्त्री कार्कीले आफ्नो काम र कर्तव्यलाई बुझेर अघि बढी देश विकासको उद्देश्यमा सफलता मिल्ने पनि बताउनुभयो। जातीय सद्भाव, सामाजिक सद्भाव र मुलुकबाट बेरोजगारी र गरिबीलाई निवारण गर्नु आज हामी सबैको दायित्व हो। आज हामी फरक फरक भूमिकामा छौँ, तर हाम्रो सबैको उद्देश्य यो देशलाई समृद्ध गराउने हो। त्यो भूमिकामा हामी अगाडि बढौँ। मन्त्री कार्कीले 10 वर्षमा धनी नेपाल र धनी नेपालीको देश बनाउनका लागि काम गर्नुपर्ने बताउनुभयो। सरकारले संसद अधिवेशन अन्त्यसँगै निष्क्रिय भएका 5वटा अध्यादेश पुनः विद्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा यौन हिंसा नियन्त्रण, तेजाब आक्रमण लगायतका अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेश यस बीचमा संसदमा पेश भए पनि संसदले कानून बनाउन सकेको छैन। अध्यादेश निष्क्रिय हुँदा तेजाब आक्रमणबाट पीडित प्रभावित भएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योगी व्यवसायीहरूको मागलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल राष्ट्रिय व्यवसायी महासंघको 4थो वार्षिक साधारण सभा तथा दोस्रो राष्ट्रिय महाधिवेशन कार्यक्रममा बोल्दै उपराष्ट्रपति पुनले उद्योगी व्यवसायीका अहिलेका समस्या र मागलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले पछिल्लो समय उद्योगी व्यवसायीहरूका धेरै समस्या रहेकाले व्यवसायीहरूको समस्या समाधान गर्न सरकारलाई आग्रह गर्नुभयो। उपराष्ट्रपति पुनले उद्योगका लागि चाहिने दक्ष जनशक्ति उत्पादनका लागि तालिम केन्द्र 753 वटै स्थानीय तहमा औद्योगिक ग्राम स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने र वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वदेशमा नै स्वरोजगार बढाउन विशेष नीति लिन सरकारको ध्यानाकर्षण गराउनुभयो। उद्योगका लागि चाहिने दक्ष जनशक्ति तयार गर्न तालिम केन्द्रको स्थापना गर्नुपर्ने, 753 वटै स्थानीय तहहरूमा औद्योगिक ग्रामको स्थापनाको नीति कार्यान्वयन गर्नुपर्ने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई स्वरोजगार बढाउन, म यी सबै मागहरूप्रति ध्यान दिन र सम्बोधन गर्न पनि सरकारको ध्यानाकर्षण गराउन चाहन्छु।
त्यस्तै उपराष्ट्रपति पुनले निजी क्षेत्रले वैदेशिक लगानी भित्र्याउनका लागि निर्यात व्यापार प्रवर्धनमा योगदान पुर्याउनु पर्ने बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्रमा आएको चुनौतीका कारण उद्योगी व्यवसायीहरूले विदेशमा नभएर स्वदेशमा नै लगानी बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। देश बाहिर लैजाने वातावरण बनाउँदै हुनुहुन्छ अरे। यदि त्यसो हो भने यो दुःखद कुरा हो। लगानी भित्र्याउनुको सट्टा नेपालमा भएको पुँजीलाई पनि बाहिर लान खोज्नु पक्कै पनि राम्रो होइन। यस्तो सोचले देशलाई अप्ठ्यारो अवस्थामा अवश्य पुर्याउँछ। कृपया नेपालका पुँजीपतिज्यूहरूले त्यसो नगरिदिन म आग्रह गर्दछु। उपराष्ट्रपति पुनले पछिल्लो समय मुलुकको व्यापार घाटा बढ्दै जानु चिन्ताको विषय बनेको बताउनुभयो। उहाँले विगतमा नेपालले विदेशमा औद्योगिक वस्तु निर्यात गर्ने भए पनि अहिले वस्तु उत्पादन गर्ने उद्योगहरू बन्न नपुगेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। दैनिक उपभोग्य वस्तुदेखि ठूला निर्माण सामग्री समेत आयात गरिरहेका भन्दै उपराष्ट्रपति पुनले यस्तो अवस्था जारी रहँदा अर्थतन्त्र सकारात्मक बन्न नसक्ने बताउनुभयो। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक एआइजीका लागि भएको बढुवा सिफारिस विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले आज अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले प्रतिवादीहरूलाई कारण देखाऊ आदेश सहित अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई चैत्र 28 गते छलफलका लागि बोलाएको छ। डीआइजीहरू ईश्वरबाबु कार्की, घनश्याम अर्याल र प्रकाश चङ कार्कीले दर्ता गरेको रिटमा मंगलबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश कुमार चुडालले अन्तरिम आदेश दिन अस्वीकार गर्नुभएको हो। नेपाल प्रहरीमा थपिएका 3वटा एआइजी दरबन्दीमा गृह सचिव टेकनारायण पाण्डे अध्यक्ष रहेका बढुवा समितिले धीरज प्रताप सिंह, वसन्त पन्त र रविन्द्र बहादुर धानुकलाई सिफारिस गरेको थियो। तर वरिष्ठता मिचेर बढुवा सिफारिस गरेको भन्दै कार्कीद्वय र अर्याल उजुरी सुन्ने समितिमा पुगेका थिए। लोकसेवा आयोगका अध्यक्षले नेतृत्व गर्ने उजुरी सुन्ने समितिले बढुवा समितिको निर्णय सदर गरेपछि असन्तुष्टि डीआइजीहरू सर्वोच्च अदालत पुगेका हुन्। बढुवा सिफारिसमा परेका डीआइजीलाई भने सरकारले एआइजीमा बढुवा गरिसकेको छ। अर्थमन्त्री जनार्दन शर्माले आजदेखि काठमाडौँ उपत्यका सडक मार्फत समुद्रसम्म जोडिएको बताउनु भएको छ। मंगलबार काठमाडौँको चोभार सुखा बन्दरगाहको उद्घाटन गर्दै अर्थमन्त्री शर्माले समुद्रमा लोड भएका कन्टेनरहरू सडक मार्फत बन्दरगाहमा आउने भएकाले काठमाडौँ समुद्रसँग जोडिएको बताउनु भएको हो। उहाँले अब समुद्रबाट छुट्ने कन्टेनर सिधै चोभार सुखा बन्दरगाहमा आउने बताउनुभयो। मन्त्री शर्माले सुखा बन्दरगाह सञ्चालनमा आएसँगै व्यापार व्यवसायको प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। चोभार सुखा बन्दरगाह आयातका केन्द्रका रूपमा नभई निर्यातको केन्द्रका रूपमा विकास हुनुपर्ने भन्दै अर्थमन्त्री शर्माले बन्दरगाहबाट नेपालमा उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारसम्म निर्यात गर्ने बाटो खुला भएको बताउनुभयो। सडक मार्फत अब सिधै समुद्रसम्म जोडिएका छौँ। समुद्रको किनारबाट भरिने कन्टेनरहरू सिधै यस बन्दरगाह आउनेछन् र जाँच पास लगायतका कुराहरू यहाँबाट सम्पन्न हुनेछन् र व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान यसले पुर्याउनेछ। यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले 2078 असारमा नै बन्दरगाह संरचनाको निर्माण सम्पन्न भएको बताउनुभयो। उहाँले बन्दरगाहमा 500 कन्टेनर र 500 ट्रकको अट्ने गरी 65,000 वर्ग किलोमिटरको पार्किङ क्षेत्र रहेको बताउनुभयो। यस सुखा बन्दरगाहमा कुल 500 कन्टेनर तथा 500 ट्रकहरूको लागि आवश्यक 65,000 वर्ग मिटर पार्किङ क्षेत्र, भन्सार भवन, क्वारेन्टिन भवन, सुरक्षा भवन, 3वटा धर्मकाटा, विद्युतीय सब स्टेसन, बाउन्ड्री लाइट लगायत सम्पूर्ण पूर्वाधारहरूको निर्माण भएको छ। कार्यकारी निर्देशक गजुरेलले सुखा बन्दरगाह निर्माण तथा सञ्चालनले देशमा बढ्दो व्यापार घाटालाई कम गरी निर्यात प्रवर्धन गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको बताउनुभयो। उहाँले मुलुकको वस्तु आयात र निर्यातमा लाग्ने समय र लागत वृद्धि भइरहेको अवस्थामा बन्दरगाहले आन्तरिक र वैदेशिक व्यापार सहज बनाउन महत्त्वपूर्ण योगदान पुर्याउने दावी गर्नुभयो। नेपालले बालबालिकालाई टाइफाइडबाट बचाउन चैत 25 गतेदेखि राष्ट्रव्यापी रूपमा टाइफाइड खोप अभियान सुरु गर्दैछ। टाइफाइड विरुद्धको खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र बन्दैछ।
नेपालले चैत 25 गतेबाट राष्ट्रव्यापी रूपमा टाइफाइड खोप अभियान सुरु गर्दैछ। नेपाल सरकारले 15 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई यो खोप प्रदान गर्ने भएको हो। यो खोप 75 लाख बालबालिकासम्म पुर्याउने नेपाल सरकारको लक्ष्य रहेको छ। टाइफाइड खोपको सुरुवात गर्ने नेपाल दक्षिण एसियामै पहिलो राष्ट्र बन्ने भएको छ। यो 24 दिने राष्ट्रव्यापी अभियानको क्रममा टाइफाइड खोप स्थानीय तहको प्रत्येक वार्डमा तोकिएको विद्यालयको खोप केन्द्रमा उपलब्ध हुने भएको छ। यो रोगको संक्रमण सबै उमेर समूहमा हुन्छ, तर 15 वर्ष मुनिका बालबालिकालाई बढी प्रभाव पार्ने गर्दछ। टाइफाइड साल्मोनेला टाइफीबाट हुने गम्भीर रोग हो, जुन ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्दछ। विगत 5 वर्षको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी औसत 4,50,000 भन्दा बढीमा टाइफाइड रोग संक्रमण पुष्टि भएको पाइएको छ। 0 देखि 4 वर्षमा चाहिँ 764 जना, 5 देखि 9 वर्षमा 6,713 जना र 10 देखि 14 वर्षमा चाहिँ 3,750 छ भनेपछि हामी यहाँहरूलाई मैले के कुरा हाइलाइट गर्न खोजेको हुन सबैलाई हुँदो रहेछ, तर यसको सबभन्दा धेरै भार चाहिँ कहाँ छ भने 15 वर्ष मुनिको केटाकेटीहरूमा छ। तसर्थ हामीले अहिले 15 वर्षकोलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने आधार चाहिँ यो अगाडि छ। त्यस्तै पछिल्लो ग्लोबल बर्डन अफ डिजिज एनालाइसिस 2019 अनुसार नेपालमा 82,449 टाइफाइडका बिरामीहरू रहेको अनुमान गरेको छ। TCV अर्थात् टाइफाइड कन्जुगेट भ्याक्सिन खोप गाभीद्वारा निशुल्क उपलब्ध गराएको हो। वार्षिक रूपमा यो खोप नियमित प्रयोग गरिएको खण्डमा नेपाल सरकारले प्रत्येक खोप बापत 20 सेन्ट तिर्नुपर्ने प्रावधान रहेको बाल स्वास्थ्य तथा खोप शाखा परिवार कल्याण महाशाखा प्रमुख सागर दाहालले बताउनुभयो। केही उसले पूर्णत अनुदानमा दिन्छ। अहिले अभियानमा आवश्यक पर्ने सम्पूर्ण खोप उसले अनुदानमा दिएको, तर नियमित खोपमा जब हामी इन्ट्रोड्युस गर्छौँ त्यतिखेर चाहिँ हाम्रो के भन्छ त्यसलाई लागत सहभागिता हाम्रो को फाइनेन्सिङ मोडालिटीमा हामीले एग्रिमेन्ट गरेका छौँ। त्यो भनेको चाहिँ के भने त्यो भ्याक्सिनको जतिसुकै मूल्य परे पनि त्यसको एउटा डोजको 20 सेन्ट चाहिँ हामीले तिर्नुपर्छ सरकारले। खोप अभियानको क्रममा सञ्चालन हुने अनुमानित खोप सेसन 56,429, खोप दिने स्वास्थ्यकर्मी संख्या करिब 10,000, स्वयंसेवक संख्या 1,12,858, AEFI व्यवस्थापन र ऱ्यापिड कन्भिनेन्ट मोनिटरिङको लागि करिब 6,000 जना जनशक्ति परिचालन तथा खोप केन्द्र सञ्चालन हुनेछ। खोप लगाएको बालबालिकालाई खोप कार्ड पनि उपलब्ध गरिनेछ। क्यामेरामा जेपी श्रेष्ठका साथ राधिका तामाङ, काठमाडौँ। मध्यपुर थिमी नगरपालिकाले आफ्नो ऐतिहासिक पर्व बिस्का जात्रालाई विश्व सम्पदा सूचीमा सूचीकृत समावेश गर्ने अभियान सुरु गरेको छ। मध्यपुर थिमी नगरपालिकाका मेयर मदन सुन्दर श्रेष्ठले मध्यपुर थिमीमा मनाइने यो जात्रा अभूत कला भएको उल्लेख गर्दै यसलाई विश्व सम्पदा सूचीमा समावेश हुने गरी अभियान सुरु गरिएको जानकारी दिनुभएको हो। मङ्गलबार काठमाडौँ भिरकुण्डी मण्डपस्थित नेपाल पर्यटन बोर्डमा पत्रकार सम्मेलन गरी उहाँले त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि आगामी 36 गतेदेखि वैशाख 2 गतेसम्म हुने सो जात्राको प्रचार प्रसारको काममा सहयोग गरिदिन पनि सञ्चारकर्मीहरूलाई आग्रह गर्नुभयो। उहाँले काठमाडौँ उपत्यकाका सबै नगरपालिकाका मेयरहरूलाई सो जात्रामा एकसाथ सहभागी गराउन लागि पनि बताउनुभयो। सम्बन्धित सबै पक्षले यस जात्राको प्रवर्धनमा सहयोग गरे विश्व सम्पदा सूचीमा समावेश गराउन सहज हुने मेयर श्रेष्ठको भनाइ थियो। यसपालि चाहिँ हामी त्यो सबै कुराहरू उल्लासपूर्ण रूपमा यो कोरोनाको कहर पनि हटेको छ। बिस्का जात्रा चाहिँ धेरै पछि चाहिँ अब हेर्न लायकको बनाएका छौँ ठाउँहरू चाहिँ बिस्का जात्रा पनि हेर्ने, अमूर्त कला पनि हेर्ने, अनि त्यसमा रहेका मूर्त कलाहरू पनि हेर्ने र त्यसलाई चाहिँ सम्वर्धन र प्रवर्धन गर्नको लागि पत्रकार साथीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यसको लागि हामी अनुरोध गर्छौँ भने आज प्रमुख अतिथिको हामी विद्यालयले चाहिँ अनुरोध गरेका छौँ। उहाँ मार्फत यो फोटो प्रदर्शनी हेरिसक्नु भएपछि उहाँले हेरिसकेपछि काठमाडौँको दाजुभाइहरू धेरैजना त थप रूपमा चाहिँ बिस्का जात्रा निश्चित रूपमा हेर्न आउने वातावरण बन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले काठमाडौँ उपत्यकाका भित्रका सबै जात्राहरूको ऐतिहासिक महत्त्वबारे नयाँ पिँढीलाई जानकारी दिन पनि सबै जात्राहरूको प्रवर्धन गर्ने अभियान सञ्चालन गर्नुपर्ने अवस्था आएको बताउनु भएको छ। उहाँले ऐतिहासिक तथा धार्मिक सम्पदाहरूको प्रवर्धनले पर्यटन प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने स्पष्ट पार्नुभयो। कार्यक्रममा बिस्का जात्राको फोटो समेत प्रदर्शनी गरिएको थियो।
विराटनगरमा मृत भेटिएका डाक्टर विजय यादवको नियोजित रूपमा हत्या गरिएको भन्दै हत्यारालाई हदैसम्मको कारबाही हुनुपर्ने माग गर्दै आफन्त र स्थानीयहरूले आज सप्तरी सदरमुकाम राजविराजमा प्रदर्शन गरेका छन्। दिउँसो बजारभरि चर्को नाराबाजी गर्दै पुगेका उनीहरूले प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम मार्फत गृहमन्त्री र प्रधानमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका हुन्। ज्ञापन पत्रमा मृतकका आफन्त र स्थानीयले नियोजित रूपमा हत्या भएको दावी गर्दै घटनाको उच्च स्तरीय छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही हुनुपर्नेमा माग गरिएको छ। जिल्लाको युवाहरू, हाम्रो गाउँको घरवाला आदमी हाम्रो सबै हामीसँग आएर हामीहरूको यत्रो माग मात्रै छ कि जुन मान्छे डाक्टर विजय यादव मेरो भतिजीलाई हत्या गरेको छ त्यो हत्यारालाई हामीले कानुनको दायरामा ल्याएर यहाँको पुलिस प्रशासनले जबसम्म उहाँहरूलाई कानुनको दायरामा ल्याउँदैन तबसम्म हामीले यसरी नै चरमपद बिस्तारै बिस्तारै आन्दोलनको स्वरूप बदलिँदै हामी अगाडि बढ्छौँ। उनीहरूले 3 दिनभित्र हत्यारालाई पक्राउ गरी कारबाही अघि नबढाए सशक्त रूपमा आन्दोलन चर्काउने ज्ञापन पत्र मार्फत चेतावनी समेत दिएका छन्। गत 4 वर्षदेखि विराटनगर स्थित नोबेल अस्पतालमा कार्यरत रहेका सप्तरीको विष्णुपुर गाउँपालिका 1 खुरहुरिया निवासी 30 वर्षीय डाक्टर विजय यादव गत शनिबार बिहान मृत भेटिएका थिए। मोरङ प्रहरीले घटनामा संलग्न रहेको आशंकामा सोही अस्पतालका एक चिकित्सक सहित आधा दर्जन व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहेको जनाएको छ। अब आर्थिक समाचार। अर्थतन्त्रमा सुधारमा सरकारले उपेक्षा गरेको भन्दै अर्थविदहरूले चिन्ता व्यक्त गरेका छन्। मङ्गलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अर्थविदहरूले नेपालको अर्थतन्त्र सङ्कटोन्मुख हुँदा समेत सरकारले उपेक्षा गरेको भन्दै चिन्ता जाहेर गरेका हुन्। अर्थविदहरूले नेपालको अर्थतन्त्र सङ्कट उन्मुख हुँदा समेत सरकारले उपेक्षा गरेको भन्दै चिन्ता जाहेर गरेका छन्। मङ्गलबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै अर्थविद डाक्टर दिल्लीराज खनालले नेपालमा अर्थतन्त्रका सङ्केतहरू राम्रो नभएको र अर्थतन्त्र गम्भीर सङ्कटतर्फ गइरहेको बताउनुभयो। अर्थविद खनालले नेपालको अर्थतन्त्रमा एकातिर अर्थतन्त्र ह्रासमूलक हुने, मन्दीतिर जाने हो कि भन्ने, अर्कोतिर सबै आयात व्यापक रूपमा बढ्ने र मूल्यवृद्धि पनि व्यापक हुने किसिमको जटिल भ्रूणहरू देखिएको बताउनुभयो। उहाँले अर्थविदहरूले देशको अर्थतन्त्र गम्भीर रहेको कुरा बारम्बार भने पनि सरकारका जिम्मेवार व्यक्तिहरूले यसमा चासो नदिएको समेत बताउनुभयो। अर्थतन्त्रका सङ्केतहरू राम्रा छैन, गम्भीर सङ्कटतर्फ अर्थतन्त्र जाँदैछ। त्यसो भएको हुनाले पनि अहिलेदेखि नै सरकार चाहिँ बढी सजग भएर तपाईँको कतिपय नीतिहरू चाहिँ लिनु पर्यो र त्यो बजेट वा पुँजीगत खर्चको मात्रै पक्ष भएन, मौद्रिक नीति वा वित्तीय नीतिसँग पनि मात्रै सम्बन्धित भएन। त्यस्तै अर्थविद प्राध्यापक डाक्टर विश्वम्बर प्याकुरेलले सरकारको रेमिट्यान्स कुन गतिमा गइरहेको छ भन्ने कुराको आकलन गर्न नै गाह्रो हुन थालेको बताउनुभयो। उहाँले नेपालमा अहिले अर्थ मन्त्रालय, योजना आयोग र राष्ट्रिय ब्याङ्क बीच समन्वय नभएको भन्दै यी तीनै अङ्ग एकै ठाउँमा उभिएर अर्थतन्त्र सुधारका लागि नयाँ नीति ल्याउनु पर्ने बताउनुभयो। अर्थविद प्याकुरेलले नेपालमा पनि राजनीतिक दलहरूमा परिवारवादलाई छोड्न नसकेकाले सानो भ्रष्टाचार मात्रै बाहिर आउने गरेको दावी गर्नुभयो। ठूला भ्रष्टाचारका मुद्दाहरूको सुनवाई नहुँदा अर्बौं रुपैयाँ फ्रिज भइरहेको समेत बताउनुभयो। रेमिटेन्स 71-72 अरब मात्रै थियो एक महिनामा। अब आजको मितिमा अर्थ मन्त्रालयले अब हामीलाई दिएको सूचना अनुसार अब एक महिनामा 91 अर्ब रेमिटेन्स आयो भनेर भनिन्छ। अब यो महिने पछि जाने हो भने त यति फ्लक्चुएसन्सहरू देखिन्छ, तल र माथि उतार चढाउ देखिन्छ। यो कुन ट्रेन्डमा, कुन प्रवृत्तिमा यो गइराखेको छ भनेर आकलन गर्नलाई धेरै गाह्रो छ। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले अहिले अर्थतन्त्रमा नेपाल परनिर्भर हुँदा यसको गम्भीर सङ्कट देखिएको बताउनुभयो। उहाँले भोलिको नेपालको अर्थतन्त्र कस्तो हुन्छ भन्ने कुराको अनुमान गर्न कठिन भइसकेको जिकिर गर्नुभयो। अर्थविद अधिकारीले नेपालको अर्थतन्त्रमा पनि धेरै अनिश्चितता आइसकेको भन्दै यसको अग्रपन्थीमा श्रीलङ्का देखा परेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। विश्व अर्थतन्त्रसित धेरै अत्यन्त अचाकले हुनुपर्ने भन्दा बढी निर्भर भयौँ। हामी अन्तर्निर्भर भयौँ होइन कि परनिर्भर हुँदै गयौँ। त्यसले पनि हामीलाई प्रभाव पार्या हुनाले र विश्वको अर्थतन्त्रमा अहिले तपाईँले IMF-को चिफकै कुरा मात्रै होइन, अरू कसैले पनि ठ्याक्कै भोलि यसो हुन्छ भनेर प्रेडिक्ट गर्न सक्ने, अनुमान गर्न सक्ने
अवस्था छैन। अर्थविद अधिकारीले राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र अन्य मन्त्रालयहरू मिलेर मौद्रिक नीतिबाट भएको नकारात्मक कुरालाई आर्थिक र वित्तीय नीतिबाट हस्तक्षेप गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले विदेशबाट आउने रेमिट्यान्स किन घट्यो भन्ने कुरा पत्ता लगाउन जरुरी रहेको समेत बताउनुभयो। अब खेलकुद समाचार। नेपालको मच्छिन्द्र फुटबल क्लब एएफसी कप छनौट 2022 अन्तर्गत प्लेअफको पहिलो खेलमै पराजित भएको छ। दशरथ रङ्गशालामा मङ्गलबार भएको खेलमा मच्छिन्द्र श्रीलङ्काको ब्लू स्टारसँग 2-1 गोल अन्तरले पराजित भएको हो। मच्छिन्द्रलाई घरेलु मैदानमा स्तब्ध बनाउने क्रममा ब्लू स्टारका मोहम्मद इसान र सेनेल सन्देशले 1-1 गोल गरे। मच्छिन्द्रका कप्तान सुजल श्रेष्ठले 1 गोल फर्काए। ब्लू स्टारले मच्छिन्द्र विरुद्ध 3 मिनेटभित्र 2 गोल गर्दै जित निकालेको हो। खेलको 24औं मिनेटमा मोहम्मद इसानले गोल गर्दै ब्लू स्टारलाई सुरुवाती अग्रता दिलाएका थिए। मोहम्मद फसलको क्विक फ्री किक पासमा इसानले सहजै गोल गरे। त्यसपछि 27औं मिनेटमा सेनेल सन्देशले गोल गर्दै ब्लू स्टारलाई 2-0 को अग्रता दिलाए। खेलको इन्जुरी समयमा कप्तान सुजलले हेडर मार्फत गोल गरे पनि मच्छिन्द्र 2-1 ले स्तब्ध भयो। अब ब्लू स्टारले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। उक्त खेल अप्रिल 12 मा हुनेछ। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन सरेको छ। अब एन्फाको निर्वाचन आगामी असार 6 गते हुनेछ। यसअघि एन्फाले निर्वाचन जेठ 15 गतेको लागि तोकेको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र एएफसी सँगको छलफलपछि निर्वाचन असार 6 गतेको लागि तोकिएको बताउनुभयो। महासचिव तुलाधरले निर्वाचन सरेको बारे कार्यसमिति, जिल्ला संघ र क्लबहरूलाई खबर गरिसकेको बताउनु भएको छ। एन्फाले निर्वाचनका लागि अधिवक्ता श्रीराम दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको थियो। एन्फाको 20औं विशेष साधारण सभाले दवाडीको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको हो। वैशाखमा आयोजना हुने 6औं संस्करणको आरबिबी एनबिए राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगितालाई राष्ट्रिय वाणिज्य बैंकले मुख्य प्रायोजनलाई निरन्तरता दिने भएको छ। नेपाल भलिबल संघ र राष्ट्रिय वाणिज्य बैंक बीच मंगलबार सम्झौता भएको हो। नेपाल भलिबल संघको तर्फबाट अध्यक्ष मनोरञ्जन रमण शर्मा र राष्ट्रिय बैंकको तर्फबाट बैंकका कार्यकारी प्रमुख किरण कुमार श्रेष्ठ बीच सम्झौता भएको हो। यससँगै बैंकले भलिबल संघलाई प्रतियोगिता आयोजनाका लागि 18 लाख रुपियाँ प्रदान गर्ने भएको छ। प्रतियोगिता वैशाख 18 देखि 24 गतेसम्म हुने आयोजक भलिबल संघले पत्रकार सम्मेलनबाट जानकारी दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा आयोजना हुने लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहने भएको छ। पुरुषतर्फ 3 विभागीय टोली त्रय त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, हेल्प नेपाल स्पोर्ट्स क्लब, गण्डकी प्रदेश, गलकोट स्पोर्ट्स क्लब र ढोरपाटन क्लब रहेका छन्। यस्तै महिलातर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, न्यू डायमन्ड र एभरेस्ट माविले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा सहभागी हरेक टोलीले 3 विदेशी खेलाडी राख्न पाउनेछन्। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सामाजिक सुरक्षा भत्ता 5,000 पुर्याउने बताउनु भएको छ। कपिलवस्तुको शिवराज नगरपालिका चन्द्रौटामा भएको प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले आफू एमालेमा रहँदा वृद्ध भत्ताको सुरुवात गरेको भन्दै अब भत्ता वृद्धि गर्ने बताउनुभयो। एकीकृत समाजवादीप्रति जनताको आकर्षण देखेर विपक्षी दलहरू बर्बराउन थालेको उहाँले बताउनुभयो। अध्यक्ष नेपालले आगामी निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारले जित्ने दावी गर्नुभयो। सरकारले संसद अधिवेशन अन्त्यसँगै निष्क्रिय भएका 5वटा अध्यादेश पुनः विउत्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा यौन हिंसा नियन्त्रण, तेजाब आक्रमण लगायतका अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले ल्याएका अध्यादेश बीचमा संसदमा पेश भए पनि संसदले कानून बनाउन सकेको छैन। अध्यादेश निष्क्रिय हुँदा तेजाब आक्रमणबाट पीडित प्रभावित भएका छन्। निर्वाचनमा भाग लिने 79 राजनीतिक दलहरूले निर्वाचन आचार संहिता पालनामा प्रतिबद्धता व्यक्त गरेका छन्। यसले दलहरू निर्वाचन आचार संहिता पालनामा बढी नैतिक जिम्मेवार बन्ने अपेक्षा गर्न सकिन्छ।
राजनीतिक दलहरूबाट प्राप्त सल्लाह सुझावलाई समेत समेट्दै ऐन कानून र संविधान अनुरूप बनाएर राजपत्रमा प्रकाशित भइसकेको आचार संहिताको पालनामा दलहरूलाई प्रतिबद्ध बनाउन हस्ताक्षर गराइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी गराउनुभयो। गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको श्रीलङ्कामा स्वास्थ्य आपतकालको घोषणा भएको छ। यसअघि नै राष्ट्रिय आपतकाल तथा प्रदर्शन नियन्त्रणका लागि कर्फ्यू लागू भइसकेको अवस्थामा स्वास्थ्य आपतकाल घोषणा भएको हो। औषधिको गम्भीर अभाव भएपछि मङ्गलबारदेखि स्वास्थ्य आपतकालको घोषणा गरिएको हो। आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन सरेको छ। अब एन्फाको निर्वाचन आगामी असार 6 गते हुनेछ। यसअघि एन्फाले निर्वाचन जेठ 15 गतेका लागि तोकेको थियो। एन्फाका महासचिव इन्द्रमान तुलाधरले फिफा र एएफसीसँगको छलफलपछि निर्वाचन असार 6 गतेका लागि तोकिएको बताउनुभयो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।